तिम्रो नाम के हो मेरो नाम मुस्कान हो तिमी कुन कक्षा में पढ़ौ मठ कक्षा में पढ़् तिम्रो बुआ आमा को नाम के हो मेरी आमा को नाम दीपा रुआ को नाम देवी प्रसाद हो तिमी कहाँ बस्छौ म गंगटोक में बस्छु तिम्रो विद्यालय को नाम के हो मेरो विद्यालय को नाम राजकीय बाल विद्यालय हो तिम्रो कक्षा शिक्षकले कुन विषय पढ़ाउनु हुन्छ मेरो कक्षा शिक्षकले नेपाली पढाउनु हुन्छ। तिम्रो कुन विषयमा धेरै रुचि छ? मलाई भाषाको अध्ययन गर्न धेरै मन पर्छ। तिमीलाई भाषाको अध्ययन किन मन पर्छ? किनकि यसमा कविता, कथा र नाटक आदि हुन्छन्। हो नाटक त हामी खेल्न पनि सक्छौ तिमी कुन कुन भाषा म नेपाली अङ्ग्रेजी भुटिया र हिन्दी बोल्न सक्छु तिम्रो घरमा खाना कसले पकाउँछ मेरो घरमा आमा र बुवा दुबैले खाना पकाउनुहुन्छ तिमिलाई कसले स्कुल पुर्याउन छ मलाई कैले आमाले कैले बुवाले स्कुल पुर्याउनु हुन्छ शिक्षक अभिभावक मिटिङ को लागि को आउनु हुन्छ कैले आमा त कैले बुवा आउनु हुन्छ तिमीलाई के खाना मन मलाई ढिडो मन अ तिम्रो ठाउँमा कुन फल धेरै पाइन्छ त था? हाम्रो ठाउँमा अम्बा मेवा अधिक मिल्छ तर मलाई भने केरा मन पर्छ तिमी बिहान कति बजे उठछौ म बिहान 6 बजे उठ्छु तिमी व्यायाम गर्छौ म योग गर्छु। तिम्रो स्कुलमा कुनै योगको शिक्षक हुनुहुन्छ त? अ हाम्रो विद्यालयमा योग शिक्षक हुनुहुन्छ। महले हामीहरुलाई योग र अन्य व्यायामहरु सिकाउनु हुन्छ। के तिमीलाई खेल्न मन पर्छ? मलाई फुटबल मन खेल्न मन मलाई घरभित्र खेल्ने खेल धेरै मन पर्छ मलाई पनि म टेबल टेनिस खेल्छु तिमी भिडियो गेम खेल्छौ नाइँ मलाई भिडियो गेम मन पर्दैन मलाई खेल मैदानमा खेल्न मन पर्छ जस्तै कबड्डी तिम्रो ठाउँमा कुन नदी बग्छ मेरो ठाउँमा टिस्टा नदी बग्छ। त्यसको तीरमा धेरै बगैँचाहरू छन्। हामीहरू त्यहाँ घुम्न जान्छौं। तिमी घुम्न कहाँ जान्छौ? हामीहरू बगैँचामा घुम्न जान्छौं। हाम्रो भन्दा बाहिर एउटा पहाड छ त्यो ठाउँ घुम्नको लागि धेरै नै राम्रो छ तिम्रो ठाउँमा खेतहरू छन् हाम्रो छन् त्यहाँ वन पनि छ त्यो वनमा एउटा झरना पनि छ ए तिमीले झर्ना देखेको छौ देखेको छैन तर देख्न चाहन्छु हाम्रो गाउँ आऊ म तिमीलाई झर्ना देखाउँछु आज धेरै गर्मी छ अब पानी पर्नुपर्छ तिम्रो ठाउँमा मौसम कस्तो छ क मौसम सामान्य छ तिमले मरुभूमि देखेका छौ नाइ मैले देखेको छैन त्यहाँ त धेरै गर्मी हुन्छ अ तर रातीमा बालुवा चिसो हुन्छ म पनि मरुभूमि देख्न चाहन्छु म बीतेको छुट्टीमा परिवारको साथमा गोवा घुम्न गएको थिएँ। तिम्रो मनपर्ने पर्व कुन हो? मेरो मनपर्ने चाड पर्व तिहार हो। मलाई पनि तिहार मन पर्छ। तर दशैं मलाई धेरै मन पर्छ। दशैंमा हामीहरू टिका लगाउँछौ चाडपर्वमा हामीहरू धेरै मिठाई खान्छौँ तर सेव ईदको खास खाने कुरा हो चाडपर्वको बेलामा घुम्न पनि एकदम मनपर्छ मलाई पनि घुम्न मनपर्छ तिम्रो स्कुलमा स्वतन्त्रता दिवस कसरी हामी झन्डा फेहराउँछौँ राष्ट्रगान गाउँछौँ लड्डु पनि खान्छौँ यसै गरी गणतन्त्र दिवस पनि मनाउँछौँ दो अक्टोबर गान्धी जयन्तीको दिन हामी स्वच्छता दिवस पनि मनाउँछौँ स्कुलमा मातृभाषा दिवस पनि मनाइन्छ जुन एक्किस फेब्रुअरीको दिन हुन्छ मेरो घरमा आमा बुवा हजुरआमा हजुरबा काकी र मेरो एउटी बहिनी पनि छन् तिमी कहिले कहिले मामा घर जान्छौ त

म त मामा र फुपू दुवैको घर जान्छु मेरो फुपूको घरमा एउटा कुकुर र एउटा बिरालो छ मेरो घरमा त गाई र बाछाहरू पनि छन् हाम्रो गाउँमा भैँसी र बाख्राहरू पनि छन् मेरो घरमा एउटा सुगा थियो त्यो एक दिन उडेर गयो मलाई त धेरै नै आनन्द भयो तिमीलाई स्कुलको छुट्टीमा कहाँ जान मनपर्छ मलाई गर्मीको छुट्टीमा पहाडहरू घुम्न मनपर्छ त्यसो भए यी छुट्टीमा कहाँ जाँदैछौ म त यो छुट्टीमा गोवा घुम्न जान्छु मेरो मन त जाडोको विधामा अन्डमान निकोबार छ अरे अन्डमान त समुद्रको भित्र छ उहाँ कसरी जान सकिन्छ उहाँ हवाई जहाज र पानी जहाज दुबईबाट जान सकिन्छ तिमी पढेर के गर्न चाहन्छौ म गायक बन्न चाहन्छु लेखक पनि बन्न चाहन्छु म हाम्रो घरेलु व्यवसायमा सहयोग गर्नेछु कस्तो व्यवसाय जस्तै किसानी बगिचाको काम दुकान, कपडा व्यवसाय इत्यादि म राजनीतिमा जान चाहन्छु मेरो सपना त एभरेस्ट चढ्ने छ म त सैनिक बन्ने